म अस्ति एक ठाउँमा भन्दै थिएँ, डेमोक्रेसी कम्पनीको रूपमा विकसित भयो, डेमोक्रेसी चाहिँ पब्लिक गुडको रूपमा, सार्वजनिक सेवाको रूपमा होइन कि कम्पनीको रूपमा विकसित हुनेको थियो। यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, यो चाहिँ एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र, दलहरूको माझमा बाँडफाँटमा परेको प्रजातन्त्र छ। मैले के भने, हरेक जुनसुकै निर्णय, आज न्यायपालिकाको कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण, एमसिसी भन्नु कि जेसुकै भन्नु, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईवटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्छ। हुन त यो आरोप जस्तो लाग्ला, मलाई माफ चाहन्छु यसको अन्यथा असर पर्न गएछ भने, म के भन्छु भने हरेक कुनै एउटा विचारणीय बिन्दु राष्ट्रलाई, प्रजातन्त्रको लागि, जनजीविकाको लागि सरोकार पर्ने विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ, पहिलो प्रश्न त्यो हेरेको, मेरो भागमा के हुन्छ, यो आएर के हुन्छ, मलाई के हुन्छ, पहिलो प्रश्न। अनि कदाचित त्यो कार्यान्वयन भएन, त्यसलाई वास्ता गरिएन र त्यो चाहिँ त्यसै तिरोहित भएर गएछ भने मेरो बाउको के जान्छ। दुईवटा सिद्धान्त, मेरो भागमा के पर्छ, मेरो बाउको के जान्छ, दुईवटा सिद्धान्तलाई मुख्य क्राइटेरिया बनाएर निर्णय गर्ने संस्कार छ। प्रजातन्त्र कस्तो भयो भने अहिले दलहरूको प्रजातन्त्र भयो, प्रजातन्त्र जनताको प्रजातन्त्र हो नि, दलहरू त कडी हुन्, उनीहरू इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने माध्यम हुन्, आफै प्रजातन्त्र होइन दलहरू। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। दल हुनु आफै प्रजातन्त्रको द्योतक होइन, प्रजातन्त्रबाट जनताले के पाए, हक अधिकारको संरक्षण भयो कि भएन, न्याय पाए कि पाएन, जीवनस्तरमा सुधार भयो कि भएन, जीविकाका माध्यमहरू बढ्यो कि बढेनन्, यी कुराहरू हुन् र ती निर्णय प्रक्रियामा जनताको सहभागितालाई आह्वान गर्नुपर्ने हो। अहिले कस्तो भयो भने दलहरू चाहिँ अलि बलिया बलिया दलहरू निस्केका छन् र जनता तर्साउँदै हिँडेका छन्, दलहरू नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, जनता वस्तु होइनन्, स्वामित्व ग्रहण गर्ने दलका स्वामित्वभित्रका रैतीहरू होइनन्, दलहरू अन्तत फेरि सार्वभौम भनेको दल जनतै हुन्, तर सार्वभौम भनेको जनतालाई हामीले के गरेकौँ भने जनता थर्काउने, जनता तर्साउने, जनता हकाउने, जनता पन्छाउने र आफ्नो अहमियतलाई स्थापना गर्ने यो चेष्टा र यो संस्कारबाट वशीभूत भएर हाम्रो प्रजातन्त्रले जसरी गति लिनुपर्ने हो, जसरी दिशाबोध गर्नुपर्ने हो, जसरी सेवा र सुविधाहरू यसले चाहिँ उत्पादन गरेर जनतालाई लाभान्वित गर्नुपर्ने हो भएको छैन। हामी लगानी गर्नलाई त बचत चाहिन्छ नि, यो संविधान महँगो छ कार्यान्वयन गर्नलाई, 31 हक छ, हरेक हक चाहिँ अरब डलरका हक हुन्, अरबौँ लाग्छ हरेक हकलाई, यो संविधान बमोजिमको हक चाहिँ जनताले साँच्चै दिने हो भने हामीले विकासको चरम उत्कर्षमा पुग्नुपर्नेछ, प्रशस्त राजस्व हामीले चाहिँ बचत गर्नुपर्नेछ र संविधान कार्यान्वयनमा लगाउनु पर्नेछ। ऋण लिएर संविधान कार्यान्वयन गर्न सक्छौँ, सम्भव छ, त्यस कारणले हामी के भन्दैछौँ, संविधानको कार्यान्वयन भएन, कार्यान्वयन हुने त छाँदै छैन, औकातै छैन। साधारण खर्चमा जसको अर्थतन्त्र समाप्त हुन्छ, जसको बचतै छैन, व्यक्तिगत रूपमा पनि बचत छैन, राष्ट्रको पनि बचत छैन, बचतै नभएको चाहिँ व्यक्तिले आफ्नो खर्च आफ्नो विकास के गर्छ, बचतै नभएको चाहिँ राष्ट्रले पनि समाजको उन्नतिलाई के गर्छ, त्यस्तो चरम उपभोक्ता कसले सिका बजारमा हेर्नु होला, नचाहिने गरी लुगाको डुङ्गु छ, नचाहिने गरी चाहिँ छ नि एउटा फेसनका लुगाहरू छ, हामीलाई चाहिने भन्दा बढी चाहिने लुगा किनेर बसेका छौँ, चाहिने भन्दा बढी सामग्री जुटेर बसेका छौँ र धाक लगाउनलाई हामीले पुगेको छ। यो चरम उपभोक्तावादी संस्कृतिले हाम्रो अर्थतन्त्र दरिलो हुँदैन, हामीले आफ्नो आन्तरिक बचत बढाउने हो र त्यसलाई उत्पादनशील काममा लगाउने हो, त्यहाँबाट फेरि राजस्व जेनेरेट गर्ने हो, पुनर्लगानी गर्ने हो, विकासको यो स्पाइरल पो चलाउने हो। खै गऱ्यौँ हामीले, हाम्रो अर्थशास्त्रीले भनिदिनु पर्दैन, हाम्रो सरकारले भनिदिनु पर्दैन, बचत गरेर 1 रुपियाँ पनि बचत गरेर फजुल खर्च नगर भनिदिनु पर्दैन, यति दुःख गरेर ल्याएको पैसा हामी यस बिन्दुमा छ। मलाई कहिले काहीँ आजकल अलि चाहिँ प्रसङ्ग आएको छ, विवेकमा प्रश्न गर्ने पनि कोही कोही निस्केको छ, विवेक त म दाबी गर्दिनँ, म विवेकशील मान्छे हुँ भनेर धेरै ठुलो दाबी छैन, किनभने मैले जिन्दगीमा गरेका निर्णयहरूमा कति विवेक पुग्यो होला पुगेन होला त्यो जनताको माझमा छ, जनताले निर्णय गर्न सक्दछ, म विवेकको बारेमा धेरै ठुलो दाबी गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। विवेकको सकेसम्म विवेकशील अभ्यास गर्ने हो, विवेकको आधिकारिक अधिक त्यसको स्वामित्व ग्रहण गरेर दाबी गर्ने विषय होइन। कुरा त म के भन्छु भने विवेक चुडामणिको कुरा गर्नुपर्छ, शङ्कराचार्य धेरै अगाडि लेखेका विवेक चुडामणिको कुरा गर्नुपर्छ। अघि उहाँ हाम्रो चाहिँ शान्तिजीले प्रादेशिक सार्वभौम सत्ताको अखण्डताको सार्वभौम सत्ताको कुरा
एउटा दृष्टिकोण र अर्को चाहिँ भन्नु न युधिष्ठिरका चाहिँ सार्वभौमिकता क्या हो यो त द्वन्द निकाल्नु भएको छ म के भन्छु भने सत्यको सार्वभौमिकता विवेकमा चाहिने कुरा के हो भने सत्यको सार्वभौमिकता सत्यको सार्वभौमिकतालाई मनन गरेर निर्णय गर्न सक्नुभयो भने तपाईले चुक्नु पर्ने कुनै ठाउँ हुँदैन सत्य हो सार्वभौम सत्य हो विवेक विवेकको अनुशीलन र प्रयोग पनि भनेको सत्यको अन्वेषण गर्ने हो त्यसमा कति इमानदार ढङ्गले हामीले काम गर्छौँ भन्ने कुरा हो आज वास्तवमा आज जुन छु नि कार्यपालिका विधायिका न्यायपालिका ज कतै पनि सन्तोष गर्ने ठाउँ छैन तिनै तहको सरकार स्थानीयदेखि प्रदेशदेखि सङ्घीयसम्म हेऱ्यो समस्याग्रस्त देखिन्छ संविधान त राम्रै बनाएको भनेको हो राम्रो बनाएको संविधानको राम्रो भोग हुनु पऱ्यो नि राम्रो कारण राम्रो नतिजा हुनु पऱ्यो नि संविधान राम्रो देखाउनले लेख्या होइन नि संविधान राम संविधानको राम्रो भोगहरू पाउनलाई लेख्या हो नि संविधान कार्यान्वयन ठिक दशाली हुनु पऱ्यो नि खै गरेको दलहरूले त्यो जवाबदेही त निभाउनु पर्दैन थियो र आजसम्म छ वर्ष हुँदाखेरि यदि गऱ्यौँ नि हामी सम्पूर्ण यात्रा तय गरेर भनेका छैनौँ जति सकिन्छ त्यति यात्रा त तय गर्नु पऱ्यो नि कुनै सङ्केत नआउने सबैले आफ्नो चाहिँ प्रतिरक्षा गर्ने आत्मरक्षाको बिन्दुमै आफ्नोलाई आफ्नो दुनो सजाउने र आफूलाई चाहिँ प्रतिवाद गर्ने हिसाबले प्रतिवाद गरेर केही हुन्न म चाहिँ वास्तवमा भन्नुहुन्छ भने तर जसुकै आरोप लगाउनुहोस् म यसको खण्डन मण्डनमा म छैन म खण्डनै गर्न चाहन्छु जस्तो देख्यो त्यस्तै भन्नुहोस् तपाईँको वाक स्वतन्त्रता छ र वाक स्वतन्त्रता सँगसँगै विवेकको पनि दायित्व छ विवेकशील ढङ्गले आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्नुपर्छ मुख चाहिँ खालि चलाउने मात्र मुखले चलाउने त फेरि विवेक होला नि मुख मात्र दिएको त होइन होला नि Thank you.